जित हार यो सप्त बाँचुन्जेल चलिरहन्छ, तर युद्ध मैदानमा मात्र त नहुँदो रहेछ, असली युद्ध त मनको हुँदो रहेछ। मनसँगै लड्ने अनि त्यही मनसँगै हार्ने। तिमी जे चाहन्छौ नि त्यो के सबै मिल्छ र? जरुरी त छैन नि जे मिल्छ पुरै मिल्छ। केही चिजहरू, रहरहरू, मान्छेहरू पनि त्यस्तै हुन्। तिमी यात्रामा थियो आफ्नो जीवनको, त्यही बिचको गन्तव्यमा थुप्रै भेटिए होलान्। जरुरी त छैन नि गन्तव्य तिमीसँगै पार गर्नुपर्छ भन्ने। उनीहरूको यात्रा सायद उहीसम्मको थियो, उनीहरूको समय सायद उहीसम्मको थियो। केही सम्बन्धहरू आधी अधुरो नै हुन्छन्, अधुरोमै छुटेका कल्पनाहरू त्यसका साँची हुन्छन्। तर केही सम्बन्धहरू अधुरो नै ठिक, अपुरो नै ठिक। सायद उनीहरू पुरा थिए, उहीसम्म थिए, त्यही छोडिए, त्यहीसम्मको साथ थियो, त्यही मोडिए। कसैलाई अन्तिम साससम्म साथ दिन सक्छौ त त्यो तिमी आफै हो। त्यही अधुरो र अपुरोको बिचमा आफूलाई मधुरो हुन चाहिँ नदेऊ। तिमी पुरा गर्न सक्छौ त केवल आफूलाई, सोचमा, विचारमा र हैसियतमा। दुनियाँ तिम्रो पकडमा छैन, छोडिदेऊ। बन्द कोठाभित्र तिमी छौ, बाहिर चियाएर त हेर, सबै मस्त छन्, सबै व्यस्त छन्, र तिमी एक अरूकै चिन्तामा। छोडिदेऊ, उनी मस्त छ आफ्नै दुनियाँमा। अधुरोमै तिमी कतै विलीन हुन चाहिँ नपरोस्। यही सोच्दै कि डर, सन्नाटा र मौनताको कफन ओढ्दै तिमी कतै गुमसुम हुन नपरोस्। सबैको जिन्दगीले केही न केही सिकाउँछ। खास त यो हो कि सबै नाता, मानिस र चिजहरू सधैँ खास हुन सक्दैन नि। जान दिऊ जसलाई जानु छ। छोडिएका सम्बन्धहरू जहाँ छोडिए त्यहीँ छोडिन दिऊ। केही चिज छोडिएकै राम्रो, केही चिज बदलाव बिना नै राम्रो। तिमी यही सोच कि तिम्रो जिन्दगी तिमीलाई प्यारो छैन त अरूले कसरी? त्यसैले छोडिए, छोडिन दिऊ। मोडिएर आए सोच्नु तिम्रा आफ्ना थिए, नत्र सोच्नु सबै कहानीका हिस्सा थिए। तिम्रो नजरमा तिमी भित्रको तिमी को हौ यो सोच र आफूलाई सोध्न चाहिँ नभुल। ऊ भए सब छ, ऊ नभए केही छैन, यही सोच्छ होला होइन? सोच्न छोडिदेऊ, धेरै सोच्यौ, अब यति समय त आफूलाई नै देऊ। जिन्दगी धेरै खास छ जबसम्म नि तिम्रो सास छ। मुस्कान यही छ, खुसी यही छ। अपुरो आफूलाई मान्छौ त अब पुरा गर्ने तिमी आफैले हो। हाँस्दा कति सुन्दर देखिन्छ होला, कारण त्यसको बन्नु अब तिमी आफैले हो। त्यसैले जान देऊ जसलाई जानु छ। तिम्रो जस्तो जिन्दगी कहाँ सबैको नसिबमा हुन्छ र? एकपटक मुस्कुराएर त हेर। जान देऊ जसलाई जानु छ। तिमी मुस्कुराउन चाहिँ नभुल। एकपटक मुस्कुराएर त हेर।